नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालमा कोरोना संक्रमण फेरि बढ्न थालेको छ। पछिल्ला दिन दैनिक संक्रमित संख्या बिस्तारै बढ्दै गएको र आउने दिन, साता र महिना कोरोना संक्रमण झन बढ्न सक्ने स्वास्थ्य मन्त्रालयको आंकलन छ। खासगरी छिमेकी मुलुक भारतबाट नेपाल आउनेहरूमा स्वास्थ्य परीक्षण गर्दा उनीहरूमा कोरोनाको संक्रमण दर बढी देखिएको बताइएको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बिस्तारै बढ्दै गएको छ र त्यसको असर नेपालतर्फ पनि फैलने क्रम सुरु भएको छ। आउने 2-3 महिना भारतमा कोरोनाको संक्रमण झन बढ्ने प्रक्षेपण गरिएको छ। विगत वर्षहरूमा पनि भारतमा कोरोना बढ्दा नेपालमा पनि बढ्ने र भारतमा संक्रमण दर घट्दा नेपालमा पनि घट्ने देखिँदै आएको छ। भारत नेपाल सीमा नाकाहरूमा पछिल्ला दिन कोभिड परीक्षण बढाइएको छ। स्वास्थ्य एवं सहायता कक्षलाई थप सक्रिय पारिएको छ। कोरोना संक्रमण प्रत्येक वर्ष निश्चित समयमा बढ्ने र घट्ने हुँदै आएको छ। गर्मीयाम सुरु भएसँगै कोरोना संक्रमण पनि बढ्ने गरेको विगतमा देखिन्छ। त्यसैले कोरोना अब बिस्तारै मौसमी स्वास्थ्य समस्या जस्तो बन्न गएको छ। विज्ञ स्वास्थ्य कर्मीहरूका अनुसार कोरोनाको खोपले संक्रमण नियन्त्रण गर्न र संक्रमित भइहाले पनि असर र जोखिम कम गर्न मद्दत गर्छ। भौतिक दूरी कायम गर्नेदेखि मास्कको प्रयोगमा जोड दिन स्वास्थ्य मन्त्रालयको आग्रह छ। कोरोनाको लक्षण देखिएमा परीक्षण गराउन र स्वास्थ्य सावधानी अपनाउन पनि मन्त्रालयको आग्रह छ। तर कोरोना पहिले जस्तो भयावह महामारी बनेर हायल कायल पार्छ कि भनेर भयभीत नहुन पनि स्वास्थ्य विज्ञहरूको जोड छ। सावधानी अपनाउन तर त्रसित नहुन आग्रह गरिएको छ। अब न्यूज 8 का हेडलाइन्स। 10 दलीय सत्ता गठबन्धनले सार्वजनिक गर्यो न्यूनतम साझा कार्यक्रम। संक्रमणकालीन न्याय 2 वर्षभित्रै टुङ्गो लगाउने प्रतिबद्धता। संघीयता कार्यान्वयनका लागि उच्च स्तरीय आयोग गठन तथा आर्थिक विकास प्राथमिकतामा। सहमति र सम्झौतालाई तदारुकताका साथ कार्यान्वयन गर्ने। वैशाख 10 गतेका लागि तय उपचुनावका लागि शुक्रबारदेखि आचार संहिता लागू हुँदै आचार संहिता पालना नगरे कारबाही गर्ने आयोगको चेतावनी। प्रभावकारी ढंगले कारबाही नहुँदा अन्योलता भयो भने त्यसलाई कारबाही गर्ने, कारबाहीको विषय बनाउने, विषयवस्तु। राष्ट्रिय गानको विषयमा एमाले अध्यक्ष ओलीले दिए आपत्तिजनक अभिव्यक्ति। राष्ट्रिय गानमाथि टिप्पणी गरेपछि ओलीलाई राजावादीको आरोप। शब्दबाट सुरु गर्नुपर्ने भन्दै ओली आक्रोशित। र ए डिभिजन डीको आजको खेलमा 3 स्टारद्वारा त्रिभुवन आर्मी पराजित। मच्छिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। हामी निरन्तर न्यूजमा छौं। कांग्रेस माओवादी केन्द्र सहितको सत्ता गठबन्धनले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारकी प्रवक्ता रेखा शर्माले साझा कार्यक्रम सार्वजनिक गरेकी छन्। गठबन्धनले सार्वजनिक गरेको साझा कार्यक्रमले आर्थिक विकासदेखि संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनेदेखि राजनीतिक बन्दीलाई रिहा गर्नेसम्मका विषय समेटिएका छन्। एक रिपोर्ट। बोजिलो केन्द्रीकृत संरचनालाई रूपान्तरण गर्न र संघीय संरचनालाई चुस्त, दुरुस्त र मितव्ययी बनाउन अधिकार सम्पन्न उच्चस्तरीय प्रशासनिक पुनर्संरचना आयोग बनाउने गठबन्धनले सार्वजनिक गरेको कार्यक्रममा समेटिएको छ। सरकारी कार्यालयमा सरकारी कागजातको झन्झट पर्न थालेको हुनाले यसलाई अन्त्य गर्न राष्ट्रिय परिचय पत्रको प्रयोगलाई बढाउने बताइएको छ। यस्तै मिटर ब्याजलाई दण्डनीय बनाउनेदेखि सार्वजनिक सेवा प्रवाहमा समेत ध्यान दिने बताइएको छ। बोजिलो केन्द्रीकृत संरचनालाई रूपान्तरण गर्न र संघीय संरचनालाई चुस्त, दुरुस्त र मितव्ययी बनाउन अधिकार सम्पन्न उच्च स्तरीय प्रशासनिक पुनर्संरचना आयोग बनाउने।
13 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रमले संक्रमणकालीन न्याय प्रणालीलाई 2 वर्षभित्र टुङ्गोमा पुर्याउने दावी गरेको छ। द्वन्द्व पीडितहरूलाई क्षतिपूर्ति, परिपूरण लगायतका कामहरू गर्नेदेखि आन्दोलनको क्रममा बनाइएका बन्दी र राजनैतिक बन्दीलाई रिहा गर्ने मूल उद्देश्य राखिएको छ। तत्कालीन सरकार र नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको बाँकी काम तथा तराई मधेस लगायतका आन्दोलनका क्रममा सरकार र आन्दोलनकारीहरू बीच भएका सहमति र सम्झौतालाई तदारुकताका साथ कार्यान्वयन गर्ने। यस्तै सरकारले कर्णाली र मधेस प्रदेशमा समेत विभिन्न कार्यक्रम लैजाने बताएको छ। मानव विकासको सूचकाङ्कमा पनि यी प्रदेशहरू पछि रहेको साझा कार्यक्रममा बताइएको छ। यस्तै पानी, बिजुली लगायतमा समेत विभिन्न व्यवस्था गरिएको छ। सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रममा विविध विषय समेटिए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ठाकुर गैरेले यसलाई कर्मकाण्डीको संज्ञा दिएका छन्। न्यूनतम कार्यक्रम केवल जनतालाई देखाउनको लागि, जनताको आँखामा छारो हाल्नका लागि ल्याइने विषय हो, त्यो कार्यान्वयन गर्नका लागि ल्याइने विषय हो भन्ने म ठान्दिनँ। किनभने अहिले नै तपाईँले मन्त्रालयहरूले चाहिँ खर्च कटौतीका चिठीहरू तल जारी गरिराखेको छ। खानेपानी जस्तो संवेदनशील विषयका, स्वास्थ्य जस्तो, शिक्षा जस्तो क्षेत्रका चाहिँ अस्पतालहरूका चाहिँ यो कृषि उपजका विषयहरूका समेत चाहिँ क्षेत्रमा बजेट कटौती गरिएको छ। कटौती गर्ने अभियान जारी भएको छ। भारतसँग विवादित रहेको लिपुलेक, कालापानी र लिम्पिया धुरा लगायतका क्षेत्रमा रहेको समस्या समाधान कूटनीतिक पहलबाट गर्ने बताएको गठबन्धनले राष्ट्रिय हित विपरीतका सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने समेत बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले सहितको गठबन्धन भन्दा यो पटकको गठबन्धन विशेष रहेको दावी गरेका छन्। उनले साझा कार्यक्रम घोषणापछि कार्यान्वयन गर्न आफूले दललाई अपिल र कर्मचारीलाई निर्देशित गरेको बताए। यसको इमानदार कार्यान्वयनतिर गठबन्धन दलहरू पनि दृढतापूर्वक लाग्ने, सबै उपप्रधानमन्त्री मन्त्रीहरूले पनि आफ्नो मन्त्रालयमा यो साझा कार्यक्रमलाई कार्ययोजनामा ढालेर तदारुकताका साथ कार्यान्वयन गर्ने हो भने अहिले देशमा जे जस्ता समस्या या जे जस्ता तुष्टि प्रश्नहरू छन् अर्थतन्त्रको बारेमा, राजनीतिको बारेमा, त्यसको राम्रै सम्बोधन हुन्छ भन्ने मलाई सुझाव दिनुभएको छ। गठबन्धनले सार्वजनिक गरेको साझा कार्यक्रमको कार्यान्वयन भने कसरी हुन्छ भन्ने प्रश्न तेर्सिएको छ। साझा कार्यक्रम सार्वजनिक कार्यक्रममा 10 दलका शीर्ष नेताहरू समेत उपस्थित रहेका थिए। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि बिहीबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरी चुनाव चिन्ह समेत वितरण गरिएको छ। निर्वाचन आयोगका अनुसार उम्मेद्वारले चुनाव चिन्ह पाएपछि उपनिर्वाचनको प्रचार प्रसार औपचारिक रूपमा सुरु भएको छ। तनहुँ 1, बारा 2 र चितवन 2 मा आगामी वैशाख 10 गते प्रतिनिधि सभा सदस्यका लागि हुने उपनिर्वाचनका लागि गत सोमबार उम्मेदवारी दर्ता भएको थियो। गत मङ्सिर 4 गते भएको निर्वाचनमा चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएसँगै पदमुक्त भएपछि उपनिर्वाचन गर्न लागि हो। यसैगरी तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र बारा 2 बाट निर्वाचित रामसाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएकोले उपनिर्वाचनबाट सो रिक्त पद पूर्ति गर्न लागि हो। वैशाख 10 गतेका लागि तय उपचुनावका लागि शुक्रबारदेखि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले उपचुनावका लागि आचार संहिता लागू गर्ने भएको छ। आचार संहिता लागू भएपछि चुनावमा के गर्न पाइन्छ र के गर्न पाइन्न भन्ने विषय निर्गोल हुने भए पनि आचार संहिता उल्लङ्घनमा देखिने गरी कारबाही नभएको भन्दै आलोचना भने हुन छोडेको छैन। एक रिपोर्ट। चुनावका बेला आयोगले निष्पक्षता र यसको औचित्यमाथि प्रश्न उठ्न नदिने विश्वासका कारण आचार संहिता लागू गर्ने गरेको छ। निर्वाचनको विश्वसनीयता, निष्पक्षता र औचित्यलाई स्थापित गर्न आचार संहिताको महत्त्वपूर्ण भूमिका छ। आचार संहिताको पूर्ण पालना लोकतन्त्रको उन्नत मन्त्र हो। लोकतन्त्रमा आवधिक चुनाव र यसको विश्वसनीयतालाई केन्द्रमा राख्दै दल र उम्मेद्वारहरूले पनि उत्तिकै दायित्व लिनुपर्छ। तर निर्वाचन परिणाम आफ्नो पोल्टामा पार्न दल र उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गर्ने क्रम पनि रोकिएको भने देखिँदैन। आचार संहिता उल्लङ्घनको विषयमा उजुरी परे पनि आयोगले देखिने गरी कारबाही भएको विषय भने सार्वजनिक हुन सकिरहेका छैनन्। उजुरी निर्वाचन परिणामसँगै सेलाउने गरेको तथ्य सतहीमा चर्चामा छ। तर निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने कसैलाई पनि आयोगले नछोड्ने दावी गरिरहेका छन्। मिति 79/12/24 बाट आचार संहिता लागू गर्ने गरी निर्णय गरिएको छ र यो निर्णय पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रयोजनको लागि
यदि आचार संहिता उल्लङ्घन भयो भने त्यसलाई कारबाही गर्ने, कारबाहीको विषय बनाउने, विषयवस्तु समेतलाई समेट्ने प्रयोजनको लागि केन्द्रीय आचार संहिता अनुगमन समितिको बैठक बस्यो र यो बैठकले चाहिँ सबै यसका सरोकारवाला पक्षहरू सबैलाई आचार संहिता लागू हुन्छ। सबैजसो निर्वाचनमा आचार संहिता लागू हुने गरे पनि उल्लङ्घनका विषयमा आयोगले कडा कारबाही गर्ने उदाहरण कमै पाइन्छन्। आयोगले कायम गरेका उम्मेद्वारहरूमाथि नै गम्भीर प्रश्न पनि उठ्ने गरेका छन्। आयोगले निर्वाचनलाई निष्पक्ष बनाउन जसरी भूमिका खेल्नुपर्छ त्यसरी नै दल र उम्मेद्वारहरूले पनि यसलाई पालना गर्नै पर्छ। लोकतन्त्र र यसको विकासका लागि निर्वाचनमा विश्वसनीयता बनाउन नसके यसको कुनै औचित्य देखिँदैन। त्यसैले आयोगदेखि उम्मेद्वारसम्म सबैले आफ्नो दायित्व वहन गर्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपाली राजनीतिमा नेकपा माओवादी केन्द्रको अस्थिर र ढुलमुले चरित्र बारम्बार देखिँदै आएको छ। छेपाराको जस्तै छिनछिनमा रङ फेर्ने माओवादीको चरित्र नै बनिसकेको छ। प्रधानमन्त्री बन्न र प्रधानमन्त्री बनिसकेपछि प्रचण्डले चालेका कदम होस् या प्रदेशको नामाकरणको सवालमा नै किन नहोस्, माओवादीको दोहोरो चरित्र प्रष्ट देखिन्छ। प्रदेशको नामाकरणमा देखाएको दोहोरो चरित्रले माओवादी थप विवादित बनेको छ। एक रिपोर्ट। त्रिभुवन प्रदेश जिन्दाबाद। कोशी प्रदेश मान्दैनौ, कोशी प्रदेश मान्दैनौ। धन्यवाद। गत फागुन 17 गते बसेको प्रदेशसभा बैठकले प्रदेश 1 को नामाकरण गरी कोशी राख्यो। नेकपा एमाले, नेपाली कांग्रेस सहित पहिचानको पक्षमा उभिँदै आएका नेकपा माओवादी केन्द्रले समेत कोशीको पक्षमा मतदान गरे। माओवादीका सबै प्रदेशसभा सदस्यले प्रदेशको नाम कोशी राख्ने पक्षमा मतदान गरेका थिए। प्रदेश 1 को नाम कोशी राखिएपछि पहिचान पक्षधरहरू सड़कमा उत्रिए। उनीहरूले चरणबद्ध आन्दोलन नै घोषणा गरे। आन्दोलनकै क्रममा प्रहरीको लाठी प्रहारबाट पदम लिम्बू लाजेहाङको मृत्यु समेत भयो। त्यसपछि आन्दोलन चर्किँदै गयो। संघीय राजधानी काठमाडौँ र प्रदेश राजधानी विराटनगर सहित पूर्वको विभिन्न ठाउँमा विरोध प्रदर्शन भए। कोशी प्रदेश लेखिएको पालिकाहरूमा ताला लगाउनेदेखि मुख्यमन्त्री हिक्मत कार्की र पूर्व मन्त्री तथा माओवादी नेता इन्द्र आङ्बोमाथि आक्रमणको प्रयास समेत भयो। प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा पनि प्रदेश नामाकरण र त्यसपछि भइरहेको आन्दोलनबारे प्रश्न उठ्यो। 1 नम्बर प्रदेश अशान्त छ, 1 नम्बर प्रदेश आन्दोलित छ। त्यसको एकमात्र कारण हो त्यहाँ निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको, निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती व्यवस्थाको कोशी प्रदेश, कोशी अञ्चलको भूतलाई बिउताएर कोशी प्रदेश नामाकरण गरियो। आन्दोलन चर्किँदै गएपछि माओवादी केन्द्रले दबाव र आलोचना थेग्न सकेन। प्रदेशसभामा संसदीय दलको बैठकले सर्वसम्मत निर्णय गरेर कोशीको पक्षमा मत दिएर बहुमत पुर्याएको माओवादी 1 महिनापछि कोशीकै विपक्षमा उभियो। पहिचानको आधारमा उक्त प्रदेशको नाम राख्नुपर्ने पहिचानवादीहरूले आन्दोलन चर्काएपछि त्यसमा लय मिलाउँदै माओवादी पहिचानकै आधारमा कोशी खारेज गर्नुपर्ने पक्षमा आइपुगेको छ। कोशी खारेज गरेर पहिचानको आधारमा पुनः नामाकरण गर्नुपर्ने माग गर्दै भइरहेको आन्दोलनप्रति माओवादीको प्रदेश समितिले विज्ञप्ति जारी गरेर ऐक्यबद्धता जनाएको छ। प्रदेश समितिले मात्रै नभई माओवादी केन्द्रले नै कोशी नामाकरण गर्ने गरी गरेको निर्णय फिर्ता लिने निर्णय गरेको छ। पूर्वको जुन कोशी नामाकरण भयो त्यस विषयमा जुन आन्दोलन उठिरहेको छ त्यो विषयमा हाम्रो पार्टीप्रति अलिक कन्फ्युजन के हो होला भन्ने प्रश्न उठेको पाइयो। त्यसमा हाम्रो पार्टी स्पष्टमा पहिचानकै पक्षमा छ र पहिचानकै पक्षमा हामी अडान राख्नु पर्थ्यो। त्यतिखेर त्यो अलिकति कमजोरी भएको छ। बहुमतले प्रदेश 1 को नाम कोशी राखिसकेको छ। माओवादीकै मतमा प्रदेशसभाले पास गरिसकेको नाममा माओवादीको यो निर्णय के अर्थ राख्छ? हिंसा भड्काएर थप अशान्ति मचाउने या पहिचानको पक्षमा चलेको आन्दोलनको सहानुभूति लिएर पार्टीको संगठन सुदृढ गर्ने प्रश्न उठिरहेको छ। कतिपयले माओवादीको दोहोरो चरित्र भएको भन्दै असन्तुष्टि जनाइरहेका छन् भने केहीले कोशीको पक्षमा मतदान गरेर गरेको महाभूल सच्याइएको रूपमा लिन्छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको तयारी तीव्र पारेका छन्। औपचारिक मिति तय नभए पनि वैशाख 2 साता प्रधानमन्त्री भारत भ्रमणमा जाने सम्भावना छ। यसअघि चीनबाट औपचारिक कार्यक्रममा सहभागी हुन आएको निम्तो स्वीकार नगरेका प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा भने अस्वाभाविक चासो देखाएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको आन्तरिक तयारी तीव्र छ।
तर भ्रमणको औपचारिक मिति भने तय भएको छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण वैशाखको दोस्रो साताभित्र हुने बताएकी छन्। प्रस्तावित भ्रमणका क्रममा प्रधानमन्त्रीले भारतलाई विद्युत बिक्री गर्ने विषयमा सम्झौता गर्नका लागि प्रस्ताव तयार गरिएको बताइएको छ। गत फागुनमा भारतीय विदेश सचिव विनय मोहन क्वात्राले प्रधानमन्त्रीसँगको भेटमा भारत भ्रमणको निम्तो दिएका थिए। सोही निम्तोका आधारमा भारत भ्रमणको तीव्र तयारीमा प्रधानमन्त्री देखिएका हुन्। भारत भ्रमणको तीव्र मोह राख्दा गत फागुनमै चीनबाट आएको निम्तोलाई भने प्रधानमन्त्रीले इन्कार गरेका थिए। नेपालमा कार्यभार लिएर आएका चिनिया राजदूत चेन सोङले गत फागुन 10 मा प्रधानमन्त्री प्रचण्डलाई भेटेरै बोआओ फोरममा सहभागिता जनाउन निम्तो दिएका थिए। चिनिया निम्तोलाई प्रधानमन्त्री सचिवालयले सार्वजनिक रूपमै जानकारी गराएको थियो। तर निम्तो आएको 34औं दिनमा सुरु हुने बोआओ फोरममा प्रचण्ड सहभागी भएनन्। त्यसैले प्रधानमन्त्री प्रचण्डको रुचि चीनभन्दा भारत भ्रमणमा अधिक रहेको बुझ्न कठिन छैन। गत पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले यसअघि पुस 30 मा सम्पादकहरूसँगको अन्तर्क्रियाका क्रममा आफ्नो पहिलो औपचारिक भ्रमण भारतबाट हुने र त्यसका लागि तयारी सुरु भएको जनाएका थिए। त्यति मात्र होइन, प्रधानमन्त्री नियुक्त भए लगत्तै एक भारतीय सञ्चार माध्यमसँग अन्तर्वार्ता दिँदै आफू भारतप्रति सकारात्मक रहेको र पहिलो भ्रमण भारतबाटै गर्ने समेत प्रधानमन्त्रीले बताएका थिए। पछिल्लो समय भारतप्रति नरम नीति अपनाएका प्रधानमन्त्री प्रचण्डले भारतबाट आयातित तरकारीको विषादी परीक्षण नगर्ने निर्णय गराए। खास गरी कम्युनिस्ट नेतृत्वको सरकारको विदेश नीति भारतभन्दा चीनसँग लचक हुने गरेको विगत छ। पहिलो पटक प्रधानमन्त्री हुँदा पनि प्रचण्डले पहिलो विदेश भ्रमण चीनबाट गरेका थिए, जसका कारण भारत चिडिएको थियो। भारतलाई सन्तुलनमा राख्न दोस्रो पटक प्रधानमन्त्री हुँदा प्रचण्ड हतार हतार भारत भ्रमणमा निस्किए। सन्तुलित र असंलग्न परराष्ट्र नीति अख्तियार गर्नुपर्नेमा भारतलाई प्रसन्न बनाउने सरकारको नीतिले नेपाल चीन सम्बन्धमा भने दरार आउन सक्नेमा जानकारहरू चिन्ता व्यक्त गर्छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। गत वैशाखमा स्थानीय तहको निर्वाचनमा भाग लिएको विषयमा असन्तुष्ट हुँदै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट अलग भई धर्मेन्द्र बास्तोलाले नेकपा बहुमत बनाएका थिए। प्रचण्डसँग अलग भएपछि वैद्यबाट पनि क्रान्ति नहुने भन्दै विप्लवसहित अलग भएका बास्तोला पुनः विप्लवसँग छुट्टिएर फेरि वैद्यसँग एकता गर्ने भएका हुन्। देशैभर पार्टी पुनर्गठन गरेका बास्तोला यसअघि अलग भएका मोहन वैद्यसँग नै पुनः एकीकृत हुने भएका छन्। एक रिपोर्ट। टुटफुट र विभाजनको श्रृङ्खला पार गर्दै फेरि मोहन वैद्यलाई नै पार्टी प्रमुख मानेर एकता गर्न धर्मेन्द्र बास्तोला तयार भएका छन्। सांगठनिक संरचनामा सहमति जुटाउन नसके पनि वैद्य एकीकृत पार्टीको प्रमुख हुने लगभग पक्का छ। माओवादी धारको एकताको विषय उछालिरहेका बेला प्रचण्ड सहितको माओवादी घटकलाई नपत्याएका वैद्य धर्मेन्द्रले अन्य विषयहरूमा भने सहमतिको प्रयास गर्ने गरी एकता गर्न राजी देखिन्छन्। प्रचण्डलाई संसदीय राजनीतिको मसिहा भन्ने गरेका वैद्य धर्मेन्द्रले पार्टी एकता गर्ने विषय सार्वजनिक गरिसकेका छन्। उनीहरूले शुक्रबार पत्रकार सम्मेलन गरेर पार्टी एकताको सैद्धान्तिक सहमतिबारे जानकारी दिने तयारी गरेका छन्। मजदुर दिवस अर्थात् मे 1 मा पार्टी एकताको घोषणा गर्ने उनीहरूको तयारी छ। मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसालबाट विभाजित भई बनेको सन्त बहादुर नेपाली नेतृत्वको मोटो मसालसँग पनि एकैपटक एकता गर्ने गरी भएको वार्ता सफल हुन नसकेपछि क्रान्तिकारी माओवादी र बहुमत बीच एकता गर्न लागि हो। पार्टी केन्द्रीय समिति 3 अङ्कको नहुने गरी अर्थात् 49 सदस्य नकट्ने गरी बनाउने तयारी भएको उनीहरू बताउँछन्। यद्यपि दुई पार्टीका केन्द्रीय सदस्यहरूलाई व्यवस्थापन गर्न भने चुनौती देखिएको छ। विप्लवसँगको विभाजनपछि वैद्यले नेकपा एकीकृतसँग एकता गरी क्रान्तिकारी माओवादी बनाएका थिए, तर पार्टी आम जनता माझ स्थापित हुन सकेन। वैद्य धर्मेन्द्रको एकताले माओवादी धारलाई एकीकृत गर्न सक्ला? यो विषय यति बेला चर्चामा छ, तर एकले अर्कालाई स्वीकार गर्न नसक्ने अवस्थाका कारण पनि माओवादी धारको एकता हुनेमा आशंका कायमै छ। यता पार्टी एकताको विषयमा सैद्धान्तिक सहमति जुटे पनि सांगठनिक रूपमा सहमति जुटिसकेको छैन भने एकीकृत पार्टीको नाम टुङ्गो लाग्न समेत सकेको छैन। चुनावलाई प्रयोग गर्ने नगर्ने विषयमा चलेको विवादपछि विप्लवसँग छुट्टिएका धर्मेन्द्रले वैद्यलाई फेरि नेतृत्व स्वीकार गर्न तयार त भएका छन्,
तर यसले कति समयसम्म स्थिरता पाउँछ भन्ने विषय मूल विषय हो। उनीहरू बीचको स्थिरतामा केही आशंका रहेकाले पनि यो प्रश्न पेचिलो बनिरहेको छ। तर पनि संक्रमणकालीन मुद्दाका सन्दर्भमा भने माओवादी पृष्ठभूमिका नेताहरूको सामिप्यता बढ्दै गएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। गणतन्त्रपछि मुलुकमा नयाँ राष्ट्रिय गान बनाइयो। त्योभन्दा पहिले राजाको भक्ति गान सहितको राष्ट्रिय गानलाई फेर्दै खुला प्रतिस्पर्धाबाट छनौट गरी राष्ट्रिय गान बनाइएको थियो। तर नयाँ राष्ट्रिय गान बनाइएको 16 वर्षपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले यसबारे गम्भीर अभिव्यक्ति दिएका छन्। राष्ट्रिय गानको धुनमा आक्रोश पोखेका ओलीको अभिव्यक्ति अत्यन्तै आपत्तिजनक छ। एक रिपोर्ट। मुलुकको दोस्रो ठूलो पार्टी एमाले अध्यक्ष केपी ओलीले राष्ट्रिय गानको धुनलाई प्या प्या किन राखेको भन्दै आपत्तिजनक अभिव्यक्ति दिएका छन्। राष्ट्रिय गान शब्दबाट सुरु हुने र शब्दबाट अन्त्य हुने दाबी गरेका ओलीले यस्तो किन हुनुपर्छ भन्ने विषयलाई भने प्रस्ट्याएका छैनन्। भारत र स्विडेन बाहेक चीन, अमेरिका, रूस, दक्षिण कोरिया, जापान लगायतका मुलुकको राष्ट्रिय गानहरू म्युजिकबाट सुरु हुने गरी तयार पारिएका छन्। तर राष्ट्रिय गान अन्य राष्ट्रको परम्परा के छ, ती राष्ट्रहरूको विषय के हो भन्ने विषयलाई केन्द्रमा राखेर काम गर्ने कुरा पनि होइन। सार्वभौमिकता र सार्वभौम सत्ता सबै मुलुकको बराबर नै हुने हो। राष्ट्रिय गानको छनौट र यसको औचित्यमाथि राष्ट्रले नै स्वीकार गरिसकेको विषय पनि हो। राष्ट्रिय गान सबैको साझा सम्पत्ति हो। यसको विरोध गर्ने र आपत्तिजनक शब्दको प्रयोग गर्ने विषय आफैमा लज्जाको विषय हो। राष्ट्रिय गान अगाडि प्या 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 पारेर धुन बजाएको ओलीको टिप्पणी छ। सयौं थुङ्गा फुलका हामी भन्नुभन्दा अगाडिको धुन राष्ट्रिय गानवाला धुनबाट हटाइनु पर्ने ओलीको भनाइ छ। फुलका हामी भन्ने भन्दा अगाडिको धुन राष्ट्रिय गानवाला धुनबाट हटाइनु पर्दछ, किनभने त्यो राष्ट्रिय गानभित्र पर्दैन र राष्ट्रिय गानको धुन पनि होइन। अगाडि बजाउने बाजा राष्ट्रिय गानमा बजाइँदैन। त्यो सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। एमाले अध्यक्ष ओलीले राष्ट्रिय गानमाथि भद्दा टिप्पणी किन गरेर राष्ट्रको आत्मसम्मानमाथि चोट पुर्याएका छन्। ओलीमाथि पछिल्लो समय अन्य विभिन्न आरोप पनि लाग्न थालेका छन्। ओलीकै आग्रहमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा बोलाएको हालै एमाले छाडेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले खुलासा गरेका छन्। ओलीले संवैधानिक राजतन्त्रको स्थापना र धर्मनिरपेक्षताबारे आफूलाई मिहिन ढङ्गले काम गर्न अराएको दाबी समेत प्रसाईले गरेका छन्। प्रसाईलाई ओलीले नै एमाले केन्द्रीय सदस्य मनोनित गरेका थिए। प्रसाईले मात्रै नभएर उनकै पूर्व सहकर्मीहरू माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतले पनि ओलीलाई राजावादीको आरोप लगाउँदै आएका छन्। यसको स्वतन्त्र पुष्टि नभए पनि ओलीले राष्ट्रिय गानबारे दिएका अभिव्यक्ति र उनीमाथि लाग्ने गरेका आरोपबारे खोजबिन सुरु भएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। संसद जनताका मुद्दामाथि छलफल गर्ने थलोको रूपमा अझै पनि प्रभावकारी बन्न नसकेका आवाजहरू समय समयमा उठ्ने गर्छन्। संसदमा गरिने छलफल वा उठाइने विषयहरूलाई सरकारले गम्भीर रूपमा नलिएको भन्ने असन्तुष्टिहरू समेत भइरहेका छन्। यसै सन्दर्भमा प्रतिनिधि सभाको बिहीबारको बैठकमा पुनः संसदको औचित्यमाथि प्रश्न उठे। यति मात्रै होइन, शून्य समयमा बोल्ने सांसदहरूले जनस्वास्थ्य र नागरिकताका विभिन्न पक्षलाई उठान गरेका छन्। धनुषा जिल्लाको पूर्वी भेग डुमरिया चोकमा रहेको जिल्ला अस्पताल वर्षौंदेखि तयारी अवस्थामा रहेको र उद्घाटन नभएर सञ्चालन हुन सकेको छैन। त्यो अविलम्ब उद्घाटन भई सञ्चालनमा आओस्, किनभने पूर्वी भेगमा रहेका जनताको एकदमै दुःख पाइरहेको अवस्था छ। दुर्गम जिल्ला जाजरकोटमा महिलाहरूको पाठेघर खस्ने, क्यान्सर सुरक्षित सुत्केरी हुन नसकेर मृत्युको मुखमा पुगेको अवस्था छ। केही जटिल केसहरू हेलिकप्टरबाट सुर्खेत र नेपालगञ्जका अस्पतालमा, केही केस स्थानीय सरकारले खर्चिलो आर्थिक भारमा उद्धार गरेको अवस्था छ। पोस्टमार्टम गर्नको लागि असाध्यै समस्या भएको छ। हरेक गाउँपालिकाहरूमा डाक्टरहरू छन्, तर फेरि पनि त्यो पोस्टमार्टम गर्न नपाउँदा जिल्ला सदरमुकाम पुर्याउनु पर्छ र ती कुनै घटनामा परेका मानिसको जिल्लामा पोस्टमार्टम गर्न लाँदा 50,000 खर्च हुने गरेको छ। सरकार प्रति
मिटर ब्याजीहरूले विश्वास गरेनन्। मिटर ब्याजीहरूले गठन भएको आयोगप्रति पनि प्रश्न चिन्ह लगाइदिए। मिटर ब्याजीहरू अहिलेसम्म आन्दोलनरत छन्। हजारौँको सङ्ख्यामा महिला तथा बालबालिका सम्मिलित मिटर ब्याजीहरू काठमाडौँमा अलपत्र परेर बसेका छन्। अधिकार सम्पन्न राष्ट्रिय भूमि आयोग बनेको धेरै भयो। यसको जिल्लासम्म संरचना छ। हाम्रो सिन्धुलीको दोस्रो ठुलो सहर विमान, जहाँ 10औँ हजार विमानदेखि पूर्व अथवा पश्चिम 10औँ हजार घर छन्, आलिशान महल छ, रिसोर्ट छ, वर्षौँदेखि जमिन छ, घर छ, किनबेच हुन्छ, 10औँ लाख आनामा किनबेच हुन्छ, तर त्यो राजस्वको दायरामा आउँदैन। हामी निरन्तर न्युजमा छौँ। नेपाल सरकारले सन् 2023 सम्ममा नेपालबाट दादुरा निवारणको लक्ष्य राखेको थियो। लक्ष्य पूरा हुनुपर्ने अन्तिम समयसम्म पनि नेपालका विभिन्न जिल्लामा दादुराका बिरामी भएकाले यस वर्ष लक्ष्य पूरा नहुने निश्चित छ। दादुरा निवारण हुनका लागि 3 वर्षसम्म दादुराका बिरामीको सङ्ख्या 0 हुनुपर्ने हुन्छ। तर गत पुसमा नेपालगञ्जका बालबालिकामा दादुरा देखा परेसँगै नेपालबाट दादुरा निवारण गर्ने लक्ष्य अपूर्ण भएको छ। एक रिपोर्ट। दादुरा छोटो समयमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने संक्रामक रोग हो, जुन मिजल्स भाइरसका कारणबाट हुन्छ। यो रोग सामान्यतया 5 वर्ष मुनिका बालबालिकामा धेरै र छोटो समयमा महामारीको रूप पनि लिने हुन्छ। बालबालिकामा दादुराको संक्रमण भए गम्भीर असरका साथै ज्यानै पनि जान सक्छ। बालबालिकाका लागि घातक यस रोगले महामारीको रूप लिन सक्ने भन्दै सरकारले 2023 सम्ममा दादुरा निवारण गर्ने लक्ष्य बनाएको थियो। तर गत पुस महिनामा नेपालगञ्जमा दादुरा फैलिएका कारण नेपालमा सन् 2023 सम्म पनि दादुरा उन्मूलन गर्ने लक्ष्य पूरा नहुने निश्चित भएको छ। यसअघि सरकारले सन् 2019 भित्र दादुरा उन्मूलन गर्ने लक्ष्य लिएको थियो। तर यो रोगको संक्रमण दर बढ्न थालेपछि उन्मूलनको लक्ष्य सन् 2023 सम्म सारियो। चिकित्सकका अनुसार दादुरा निवारण हुनका लागि 3 वर्षसम्म दादुराका बिरामीको सङ्ख्या 0 हुनुपर्ने हुन्छ। हाल नेपालका 13वटा जिल्लाका करिब 770 जनामा दादुरा संक्रमण भएकाले दादुरा निवारण नहुने निश्चित भएको छ। दादुरा निवारण गर्ने पक्कै पनि हाम्रो लक्ष्य 2023 सम्मको थियो र हामीले 23 मा निवारण गरिसक्नु पर्ने थियो। त्योभन्दा 3 वर्ष अगावै संक्रमणलाई 0 बनाउनु पर्ने थियो। हामीले बिचमा कोभिड-19 आइसकेपछि कति बच्चाहरू खोप लगाउनबाट वञ्चित भए र त्यो कारणले गर्दाखेरि अहिले 13वटा जिल्लामा संक्रमण फैलिरहेको छ दादुराको र करिब 770 जना बिरामीहरूलाई यो संक्रमण भइसकेको छ। कोरोना महामारीका कारण नेपालमा मात्र नभएर विश्वका अन्य धेरै मुलुकमा दादुराको प्रकोप बढेको सम्बन्धित निकायले दाबी गरेका छन्। दादुरा निवारणका लागि नेपाललाई विश्वका धेरै संस्थाले सहयोग गर्दै आएका छन्। प्रत्येक वर्ष दादुरा निवारणका लागि ठूलै रकम खर्च पनि हुने गरेको छ। तर नेपाल सरकार आफैले ल्याएका कार्यक्रमप्रति जिम्मेवार नबन्दा एकपछि अर्को स्वास्थ्यका कार्यक्रम असफल हुँदै गएको विज्ञको तर्क छ। रुबेला 0 यो चाहिँ अनि चाहिँ बिरामीमा झर्नु पर्थ्यो, त्यही थुप्रै छ। अब यो हात्ती पाइलेको पनि धेरै अब चाहिँ आउनु पर्थ्यो, तर उहाँहरू कसैले पनि यो ध्यान दिनु भएन। अब हात्ती पाइलेमा त यसपटक अनि कुथी हाम्रो प्रधानमन्त्रीले चाहिँ वक्तव्य दिनुभयो, त्योभन्दा अगाडिका प्रधान त मन्त्रीले पनि अब चासो लिँदैन थियो त्यति धेरै। विश्व स्वास्थ्य संगठनका अनुसार दादुरा विरुद्धको खोप नलगाएका व्यक्तिमा भाइरस संक्रमण भएपछि उनीहरूबाट खोप नलगाएका वा खोपको पूर्ण मात्रा नलगाएका मानिसमा फैलिएर प्रकोपको रूप लिने हुन्छ। स्वास्थ्य मन्त्रालयको नियमित कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थाहरूले 9 र 15 महिनाका बालबालिकालाई 2 पटक निशुल्क दादुरा विरुद्धको खोप दिँदै आएका छन्। तर पछिल्लो समय खोप लगाउने बालबालिकाको संख्यामा कमी आएकाले स्वास्थ्यका कार्यक्रममा थप असर पुग्ने अनुमान गरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 7 को कौछिनी मगर गाउँ नजिकै बोलेरो जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि 10 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रामेछापले बताएको छ। मृतकको शनाखत हुन बाँकी रहेको छ। स्थानीय बलबहादुर तामाङले दिएको जानकारी अनुसार 3वटा शव पाखामा देखिएको छ भने एउटा शव गाडीले थिचेको अवस्थामा रहेको छ। अब बिजनेस न्युज। विकास निर्माणको काममा केन्द्रित हुने पुँजीगत खर्च पछिल्लो केही वर्ष यता खस्किँदै आएको छ। चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिनाबाटै खस्किएको विकास खर्च 8औं महिनामा साउन चैत्रसम्म आइपुग्दा सुधार हुन सकेन।
चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत खर्च 1/3 पनि हुन सकेको छैन, जबकि चालु खर्च आधाभन्दा धेरै भएको छ। एक रिपोर्ट। नेपालमा पुँजीगत खर्च कम हुनु अब नौलो विषय होइन, किनभने पछिल्ला वर्षहरूमा पुँजीगत खर्चको सट्टामा चालु खर्चमा वृद्धि हुँदै आएको छ। सरकारले बजेट सार्वजनिक गर्ने क्रममा अघिल्ला आर्थिक वर्षहरूको तुलनामा पुँजीगत खर्चमा वृद्धि गर्ने योजना सुनाए पनि वर्षको अन्तिमसम्म आइपुग्दा पुरानै समस्या दोहोरिएको छ। सरकारले हरेक वर्ष चालु खर्च नियन्त्रण गर्ने बताउँदै आएको भए पनि चालु आर्थिक वर्ष 2079-80 को 8 महिनासम्म आइपुग्दा कुल बजेटको 6 खर्ब 71 अर्ब 55 करोड रुपैयाँ अर्थात् 56.76% चालु खर्च भएको छ, जबकि पुँजीगत खर्च 98 अर्ब 45 करोड रुपैयाँ अर्थात् 25.88% मात्रै भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। हालसम्म नेपाल सरकारको जुन हाम्रो तथ्याङ्क अनुसार चालु खर्चतर्फ 6 खर्ब 71 अर्ब 55 करोड 56.76% र पुँजीगत खर्चतर्फ 98 अर्ब 45 करोड 25.88% हाम्रो खर्च भएको हाम्रो जुन तथ्याङ्कले देखाउँछ। सरकारले चालु आर्थिक वर्षमा पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य राखेको छ। त्यसो त बजेट सार्वजनिक गर्ने क्रममा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मासिक 10% पुँजीगत खर्च गरिने जनाएका थिए, तर आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा 1/3 पनि खर्च हुन सकेको छैन। सरकारले ठेकादारहरूलाई समयमा भुक्तानी दिँदैन। अहिले पनि भनिन्छ ठेकादारहरूलाई भुक्तानी दिनुपर्ने रकम 60 अरब बराबर छ। यदि सरकारले यस्तो अवस्थामा तरलताको समस्या, ब्याज दरको समस्या भएको समयमा ठेकेदारहरूलाई दिनुपर्ने रकम 60 अरब दिएको भए पुँजीगत खर्च बढेको पनि देखिन्थ्यो। चालु आर्थिक वर्षमा सरकारले ठेकेदारहरूलाई मात्रै दिनुपर्ने रकम 60 अर्ब भन्दा बढिरहेको छ। समयमा बजेट निकासा नहुनुले ठेक्का पट्टामा समस्या हुने गरेको छ। विकास खर्चको मूल्याङ्कन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समस्या समाधान समिति बनेको पनि धेरै समय भइसक्यो, तर प्रभावकारिता शून्य जस्तै। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय विकास समस्या समाधान समिति राष्ट्रिय योजना आयोगमा छ। त्यसमा चाहिँ नि सम्बन्धित मन्त्रीहरू सहितको चाहिँ नि सम्बन्धित सचिव र आयोजना प्रमुखसँग राखेर मिटिङ गरिन्छ। अहिले यो अघिल्लो सालदेखि त यो उसको चाहिँ नि मिटिङै हुन सकेको छैन। राष्ट्रिय समस्या समाधान आयोगको प्रधानमन्त्रीको अध्यक्षतामा प्रधानमन्त्रीज्यूलाई फुर्सद हुँदैन। पुँजीगत खर्च कम हुनुमा सरकारले अवलम्बन गर्ने विकास खर्चको मोडल महत्त्वपूर्ण हुन्छ, तर अस्वाभाविक किसिमले वृद्धि हुँदै गएको बजेटले अझै पनि खर्च गर्ने क्षमता देखाउन सकेको छैन। बर्खे विकास शैलीले विकासका खर्चहरू 75% को हाराहारी भन्दा माथि पुग्न सकेको छैन। सधैँको यो समस्यालाई समाधान गर्ने कहिले? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शहीद स्मारक डिभिजन लीग फुटबलमा 3 स्टार क्लब विजयी भएको छ भने हिमालयन शेर्पा क्लब र साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा बिहिबार भएको खेलमा 3 स्टार क्लबले विभागीय टोली आर्मीलाई 1-0 गोल अन्तरले हरायो। 3 स्टारको यो तेस्रो जित हो। 3 स्टारले 6 खेलमा 10 अङ्क जोडेको छ। 3 स्टार 6औं स्थानमा रहेको छ। आर्मीले 6 खेलमा 8 अङ्क जोडेको छ। आर्मी 8औं स्थानमा रहेको छ। यता यन्फा कम्प्लेक्समा बिहिबार नै भएको खेलमा हिमालयन र मच्छिन्द्रले 1-1 गोलको बराबरी खेले। यस बराबरीसँगै हिमालयनले 6 खेलमा 6 अङ्क जोडेको छ। हिमालयन 9औं स्थानमा रहेको छ। मच्छिन्द्रले 6 खेलमा 6 अङ्क जोडेको छ। मच्छिन्द्र 10औं स्थानमा छ। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 10 दलीय सत्ता गठबन्धनले सार्वजनिक गर्यो न्यूनतम साझा कार्यक्रम। संक्रमणकालीन न्याय 2 वर्षभित्रै टुङ्गो लगाउने प्रतिबद्धता। संहिता कार्यान्वयनका लागि उच्च स्तरीय आयोग गठन तथा आर्थिक विकास प्राथमिकतामा। सहमति र सम्झौतालाई तदारुकताका साथ कार्यान्वयन गर्ने। वैशाख 10 गतेका लागि तय उपचुनावका लागि शुक्रबारदेखि आचार संहिता लागू हुँदै। आचार संहिता पालना नगरे कारबाही गर्ने आयोगको चेतावनी। प्रभावकारी ढङ्गले कारबाही नहुँदा अन्योलता भयो भने त्यसलाई कारबाही गर्ने, कारबाहीको विषय बनाउने, विषयवस्तु। राष्ट्रिय गानको विषयमा एमाले अध्यक्ष ओलीले दिए आपत्तिजनक अभिव्यक्ति। राष्ट्रिय गानमाथि टिप्पणी गरेपछि ओलीलाई राजावादीको आरोप। शब्दबाट सुरु गर्नुपर्ने भन्दै ओली आक्रोशित। राष्ट्रिय गानको धुन पनि होइन, अगाडि बजाउने बाजा राष्ट्रिय गान। र ए डिभिजन लिगको आजको खेलमा 3 स्टारद्वारा त्रिभुवन आर्मी पराजित। मच्छिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।